25 मार्च 1970 में ललितपुर सुन्धारा स्थित श्रेष्ठ परिवार में जन्मनु भएका किशोर श्रेष्ठ पत्रकारिता क्षेत्र में लामो र उपलब्धिमूलक अनुभव बोकेका वरिष्ठ पत्रकार एवं संपादक हुनुहुन्छ। पत्रकारिता क्षेत्रमै विभिन्न संघ संस्थाको नेतृत्व तहमा काम गरेको अनुभव बोकेका श्रेष्ठ नेपाल प्रेस काउन्सिलको कार्य समितिको सदस्य हुँदै अध्यक्ष पदको सफलतापूर्वक जिम्मेवारी वहन गरिसकेका श्रेष्ठ हाल विश्व प्रेस काउन्सिलका महासचिव हुनुहुन्छ। वहाँ नेपाली छापा मीडियाका लागि राष्ट्रिय सञ्जालका महासचिव पनि हुनुहुन्छ। दक्षिण एसियाली मीडिया आयोगका सदस्य समेत रहिसक्नुभएका उहाँले सम्पादक र प्रकाशक महासंघको उपाध्यक्षको जिम्मेवारी पनि वहन गरिसक्नु भएको छ। सूचना तथा सञ्चार मन्त्रालय 8 दक्षिण एसियाली खेल प्रचार समितिको सल्लाहकारको भूमिका पनि निर्वाह गरिसक्नुभएका उहाँले कार्यकारी सम्पादकका रूपमा दृष्टि साप्ताहिक, सम्पादकको रूपमा जनआस्था साप्ताहिक पनि हाँकिसक्नु भएको छ। पत्रकारिताको माध्यमबाट मात्र नभएर कलम चलाउने विधा अन्तर्गत उनीद्वारा लिखित माघ 19 को महाभारत र दरबार हत्याकाण्डपछिको दबाइएको अर्को हत्याकाण्ड शीर्षकमा पुस्तकहरू पनि प्रकाशित भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा राष्ट्रिय पत्रकारिता पुरस्कारबाट सम्मानित भइसक्नुभएका श्रेष्ठ उपत्यका व्यापी कविता प्रतियोगिताका स्वर्ण पदक विजेता पनि हुन्। उहाँ नवसहारा सम्मान, अग्निशिखा मेमोरियल सक्रिय पत्रकारिता पुरस्कार प्राप्त व्यक्तित्व पनि हुनुहुन्छ। समाजलाई सूचना र समाचार प्रवाह गर्दै समाजको सशक्तिकरणमा अतुलनीय योगदान पुर्याउँदै आएका उहाँ अग्रज पत्रकार श्री किशोर श्रेष्ठलाई सिजन मिडिया ससम्मान नेशनल प्रोफेसनल अचिभमेन्ट अवार्ड अन्तर्गत विशेष पत्रकारिता अवार्डबाट सगौरव सम्मान गर्दछ।